ओम शांति। ओम शांति। ओम शांति। योगी जीवन कस्तो छ? सुखद छ हैन? योगी जीवनमा जसले योगको विशेष अनुभूति गर्न चाहन्छ सक्छ हैन? योगको विभिन्न अवस्थाको विभिन्न स्थितिको जसलाई अनुभव छ त उसको लागि योगी जीवन के छ? सुखद छ हैन? त बाबाले आज विशेष हामी बच्चाहरूलाई योगयुक्त बन्ने विधि, त्यसमा पनि एकदमै सरल विधि हैन? सरल विधि हुन त हामी सबै बच्चाहरूलाई त्यो थाहा छ। थाहा नभएको कोही पनि बाबाको बच्चा छैन। तर बाबाले हरेक ज्ञानको पोइन्टलाई विभिन्न तरिकाबाट सम्झाउनुहुन्छ, विभिन्न एंगलबाट सम्झाउनुहुन्छ। कुन तरिकाबाट, कुन एंगलबाट हामीलाई सम्झाउनाले बच्चाहरूको कसरी बुद्धिमा बस्छ, कुन तरिकाले सम्झाउनाले बुद्धिमा बस्छ, त्यसैले बाबाले विभिन्न तरिकाहरू अपनाउनुहुन्छ। त आज पनि बाबाले योगयुक्त बन्नेको सरल विधि अथवा योगयुक्त बन्नेको युक्ति बाबाले बताउनु भएको छ। योगयुक्त बन्नेको युक्ति के हो हैन? जति हामी योगयुक्त बन्छौं तब हाम्रो बाबा भन्नुहुन्छ कर्ममा युक्ति युक्त कर्म बन्दै जान्छ हैन? किनकि बाबा साकार मुरलीहरुमा पनि भनिरहनुहुन्छ, जुन बच्चाले योगमा रहेर कर्म गर्छ त उसको कर्ममा गल्ती हुनै सक्दैन हैन? किनकि सत्य बाबालाई साथमा राखेर बुद्धिवान बाबाको स्मृतिमा, किनकि बाबा त बुद्धिवानको बुद्धि हुनुहुन्छ, त बुद्धिवानको स्मृतिमा रहेर कर्म गर्नाले बुद्धि सदा बुद्धिवानको तर्फ जुटिरहेको छ भने त्यो कर्ममा कुनै पनि प्रकारको हैन गल्ती हैन हुनै सक्दैन। कर्म विकर्म हुन सक्दैन। जति योगी हैन त्यति युक्ति हैन? जति योग युक्त हुन्छ त्यति नै युक्ति युक्त हुन्छ। त युक्ति युक्त बन्ने र योग युक्त बन्ने, त यसको सजिलो तरिका बाबाले बताउनुहुन्छ। सबैभन्दा पहिलो पाठ हामीले पढ्छौं जब हामी बाबाको बच्चा बन्छौं त सबैभन्दा पहिलो पाठ के पढ्यौं? आत्माको पाठ पढ्यौं र आत्मालाई विभिन्न रूपबाट सम्झाइएको छ। पहिलो चित्रमा हेर्दाखेरि आत्मालाई यो शरीर रूपी मन्दिरमा एउटा चैतन्य देवताको रूपमा, एउटा मूर्तिको रूपमा पनि सम्झाइन्छ। यो शरीर रूपी एउटा सानो कुटियामा आत्मालाई एउटा चैतन्य दीपकको रूपमा पनि बताइन्छ। शरीर रूपी गाडीमा आत्मालाई ड्राइभरको रूपमा पनि बताइन्छ। शरीर घर हो भने यस शरीर रूपी घरमा आत्मा यस घरको मालिक हो, मकान मालिक हो हैन? त्यसको रूपमा पनि बताइन्छ। विभिन्न तरिकाबाट हैन आत्मालाई र शरीरको एउटा तुलना गरिएको छ। आत्मा र शरीरको एउटा ज्ञान दिइन्छ। शरीर एउटा रोबोट हो, मस्तिष्क कम्प्युटर हो भने आत्मा त्यसमा प्रोग्रामर हो, कर्ता हो। किनकि कर्ता नभइकन हैन कुनै पनि कार्य सम्पन्न हुन सक्दैन। त्यस्तै प्रकारले आत्मा एउटा सारथी हो र यो शरीर एउटा रथ हो र यो शरीर रूपी रथलाई हाँक्नेवाला हैन आत्मा के हो त? रथी हो। त रथी यो शरीर रूपी रथीलाई चलाउने वाला
बाबाले विशेष यस कुरामा हामीलाई हैन अन्डरलाइन गराउनु भएको छ कि जति हामी आफूलाई रथी सम्झिन्छौँ, सारथी सम्झिन्छौँ र यो शरीर रूपी रथलाई हाँक्नेवाला हैन, यी पञ्च इन्द्रियहरू जो छन्, यस पञ्च इन्द्रियहरूलाई चलाउनेवाला, कन्ट्रोल गर्नेवाला त आत्मा के हो त? सारथी हो। यही स्मृतिबाट नै हैन ब्रह्मा बाबाले आफ्नो स्थितिलाई बनाउनु भयो। किनकि बाबाको यही पाठ पक्का थियो कि बाबाको हरेक हैन कर्ममा, स्मृतिमा, यतिसम्म कि बाहिर डायरीमा, कपीको पन्नामा, कोठाको भित्तामा, द्वालमा, जताततै हरेकमा बाबाको यही अभ्यास पक्का थियो कि फलानु आत्मा हो, म आत्मा हो। यो आत्माको पाठ बाबालाई एकदम पक्का थियो। त यही सारथीको स्मृतिबाट नै बाबाको स्थिति एक नम्बरमा पुग्यो हैन। त्यसैले बाबाले पनि विशेष यहाँ आजको मुरलीमा पनि यही अन्डरलाइन गराउनु भएको छ। सारथी सम्झिनु भनेको देही अभिमानी स्थितिमा रहनु। जति सारथीपन त्यति देही अभिमानीपन हैन। यानी सारथी अगर सही छ, सारथीलाई म सारथी हुँ भन्ने प्रकारको स्मृति छ भने उसले रथलाई पनि सही ढङ्गले चलाउँछ हैन। त सारथीलाई नै यदि म सारथी होइन, सारथी हुँ भन्ने नै थाहा छैन, त्यसको स्मृति नै छैन भने त उसले अरू घोडालाई कसरी हाँक्छ, अरू इन्द्रियहरूलाई कसरी कन्ट्रोल गर्छ? त्यही भएर महाभारतमा देखाइएको छ, जब महाभारत युद्ध भयो हैन, त सारथीको रूपमा अर्जुनले स्वयं भगवानलाई नै चुन्यो हैन। किनकि उसलाई थाहा थियो कि युद्ध जित्नुमा सारथीको ठुलो हात हुन्छ। यदि सारथीले सही ढङ्गले रथलाई हाँक्न सकेन र आफ्नो मालिकलाई कहीँ न कहीँ रूपबाट धोका दियो भने त योद्धाले युद्ध जित्न सक्दैन। त्यही भएर सारथी बडा के हुनुपर्छ? इमान्दार हुनुपर्छ, फरमान वफादार हुनुपर्छ, फरमानबरदार हुनुपर्छ। मालिकको सदा हैन के हुनुपर्छ? वफादार हुनुपर्ने हुन्छ। र मलाई यो पक्का निश्चय छ, पक्का विश्वास छ कि तपाईले मलाई चाहिँ धोका दिनुहुन्न। तपाईले मेरो रथलाई युद्ध स्थलमा भट्किन दिनुहुने छैन। तपाईले मेरो सुरक्षा गर्नुहुनेछ, संरक्षण गर्नुहुनेछ। यो मलाई पक्का निश्चय छ, पक्का विश्वास छ हैन। त्यसकारणले युद्ध जित्नुमा सारथीको ठुलो महत्त्व हुन्छ। त्यसैले मलाई यस्तो सारथी चाहियो हैन जसले मलाई भट्किन नदियोस् युद्धको मैदानमा। त्यही भएर अर्जुनले सारथीको रूपमा स्वयं कसलाई चुने? भक्ति मार्गमा कसलाई देखाइन्छ? कसलाई चुने हैन? श्री कृष्णलाई चुने भनेर देखाइन्छ, अर्थात् भगवानलाई चुने हैन। त यहाँ बाबा भन्दै हुनुहुन्छ, भगवानले आएर यो स्मृति हामीलाई दिलाइरहनु भएको छ हैन कि जब हामी आत्मिक स्मृतिमा रहन्छौँ, त्यो आत्मिक स्मृतिमा रहनाले त्यो हामीमा आत्मिक शक्ति बढ्दै जान्छ हैन। जब आत्मा आफ्नो स्टेजमा स्थित रहन्छ भने, आत्मा आफ्नो स्टेजमा स्थित रहनाले उसले आफ्नो कर्मेन्द्रियलाई सही ढङ्गले सञ्चालन गर्न सक्छ। त यी कुनै पनि इन्द्रियहरूले यो रथीलाई धोका दिन पाउँदैनन्। किनकि रथी नै जब आफ्नो रथमा स्थित सवार छैन, आफ्नो सिंहासनमा सवार छैन भने त यी इन्द्रियहरू रूपी घोडाहरूले के गर्छन् त? रथीलाई फेरि के गर्छन्? धोका दिन्छन्। त्यसकारण कर्ममा युक्तियुक्तपना होस्, कुनै पनि इन्द्रिय रूपी घोडाहरूले धोका नदिउन्, हामी कहीँ पनि भट्किन नपाऊँ हैन। हाम्रो सदा यो रथ, जीवनको रथ जो छ, सही ढङ्गले सही तरिकाबाट अगाडि बढ्दै जाओस्। त्यसको लागि बाबाले हैन बताउनु भएको छ कि आफूलाई सदा सारथी सम्झ। सारथी अर्थात् आत्मा, रथी। यो शरीर के हो त? शरीर के हो त? रथ हो। त एउटा त सारथी र दोस्रा सारथी भइसकेपछि फेरि अर्कोपन के आउँछ भन्दा कि म एक सारथी हुँ भन्नेपछि हरेक कर्ममा हामी साक्षी रहन सक्छौँ।
किनकि मैले त रथ हाँक्ने मात्रै हो, युद्ध गर्ने कर्म गर्ने त को हो, छुट्टै छ। हैन, कर्म कराउनहार त छुट्टै छ, म त एउटा रथ हाँक्ने मात्रै हो। त आफूमा त्यो साक्षी भाव र त्यो निमित्त भाव विकास हुँदै जान्छ। त्यसैले यो दुईटा कुरा बाबाले आज विशेष हामीलाई हैन अन्डरलाइन गरेर मुरली चलाउनु भएको छ हैन। यसको विस्तार पनि बाबाले बताउनु भएको छ र सदा सारमा भन्नुपर्दा यही हो कि जति हामी सारथीपनको स्मृतिमा रहन्छौँ र साक्षी भावमा रहन्छौँ त्यति हामी योगयुक्त रहन सक्छौँ र जति योगयुक्त रहन्छौँ त्यति हाम्रो कर्ममा युक्तियुक्तपना आउँदै जान्छ, त कर्ममा धोखा हुन सक्दैन। त आजको मुरली 12/12/2021 र यसको ओरिजिनल तारिख छ 9/12/89। बाबाको हैन अव्यक्त वाणी, जसमा बाबाले मुख्य पोइन्टमा भन्नुभयो योगयुक्त र युक्तियुक्त बन्ने की युक्ति हैन, योगयुक्त र युक्तियुक्त बन्ने की युक्ति। आज बाप दादा अपने सर्व बच्चों में से विशेष 2 प्रकार के बच्चे देख रहे हैं। बाबाले विशेष कस्ता बच्चालाई देख्दै हुनुहुन्छ? 2 प्रकारका बच्चाहरू। एक है सदा योगयुक्त और हर कर्म में युक्ति युक्त, है ना, योगयुक्त और युक्ति युक्त। तो दूसरे योगी हैं, एउटा योगी कस्ता छन्? योगयुक्त पनि छन् र युक्तियुक्त पनि छन्। र दूसरी योगी है लेकिन सदा योगयुक्त नहीं है और सदा हर कर्म में स्वतः युक्तियुक्त नहीं है। एउटा त योगी छन्, योगी हुनको कारणले गर्दा युक्तियुक्त पनि छन्, र दोस्रो बाबाले भन्नुहुन्छ योगी त हुन् तर सदा योगयुक्त छैनन्। सदा योगयुक्त नहुनको कारणले सदा हर कर्ममा युक्तियुक्त पनि छैनन्, हुँदैनन्। तो मनसा वा बोल कर्म तीनों में से कभी किसमें युक्तियुक्त नहीं। वैसे ब्राह्मण जीवन अर्थात स्वतः योगयुक्त और सदा युक्तियुक्त। ब्राह्मण जीवन की विशेषता अलौकिक व विशेषता व न्यारा और न्यारा प्यारापन यही है ना। ब्राह्मण जीवन की अलौकिकता अथवा विशेषता बाबा भन्नुहुन्छ न्यारापन यही है कि योगयुक्त और युक्तियुक्त, हैन। ब्राह्मण जीवनको विशेषता बाबाले भन्नुभयो, हैन। हाम्रो न्यारापन पनि र प्यारापन पनि, हाम्रो अलौकिक विशेषता भनेकै यही हो कि योगयुक्त र युक्तियुक्त। ब्राह्मण त बन्यो तर योगी बन्न सकेन भने त ब्राह्मणको पनि कुनै अर्थ भएन, हैन। योगी नबनेपछि फेरि युक्तियुक्त पनि हुँदैन भन्छ बाबा, हैन। मनसामा, वाणीमा, कर्ममा, तीनैमा सबैमा योगयुक्त छ भने युक्तियुक्त पनि हुन्छ। त 2 प्रकारका भन्नुभयो बाबाले। एउटा सदा योगयुक्त छन् त्यसकारणले युक्तियुक्त छन्, दोस्रो योगी त हुन् तर सदा योगयुक्त छैनन्, त्यसले गर्दा कर्ममा पनि युक्तियुक्त छैनन्। लेकिन कोई बच्चे इस विशेषता में सहज और नेचुरल चल रहे हैं और कोई अटेंशन भी रखते हैं, फिर भी सदा दोनों बातों का अनुभव नहीं कर सकते, है ना। इसका कारण क्या? नॉलेज तो सभी को है और लक्ष्य भी सभी का एक ही है, फिर भी कोई लक्ष्य के आधार से इन दोनों लक्ष्य अर्थात योगयुक्त और युक्तियुक्त स्थिति के अनुभूति के समीप है और कोई कभी फास्ट पुरुषार्थ से समीप आते, लेकिन कभी समीप और कभी चलते चलते कोई न कोई कारणवश रुक जाते हैं, इसलिए सदा लक्षण के समीप अनुभूति नहीं करते, है ना। बाबाले के भन्दै हुनुहुन्छ कोही बच्चाहरू कस्ता छन्, हैन, विशेषता यो अलौकिकता योगयुक्त र युक्तियुक्त। ब्राह्मण जीवनको अलौकिकता 2टा कुरा भन्नु नि बाबाले, योगयुक्त र युक्तियुक्त।
यो विशेषतामा कोही बच्चाहरू सहजै चलिरहेका छन्, स्वाभाविक रूपले चलिरहेका छन्, नेचुरल रूपले चलिरहेका छन् र कसैले अटेन्सन त राख्छन् तर फेरि अनुभव गर्न सक्दैनन्। त यसको कारण के होला भन्न बाबाले, हैन? न ज्ञान त सबैलाई छ नि, ज्ञान त छैन र योग गर्न पर्छ, आत्मा सम्झिन पर्छ, ज्ञान त छ, लक्ष्य पनि राखेको छ। फेरि पनि कोही लक्ष्यको आधारबाट यही दुवै लक्ष्य, हैन, अर्थात् योगयुक्त र युक्तियुक्त स्थितिको अनुभूतिको कोही बच्चा नजिक छन्। जस्तो लक्ष्य राखियो त्यो लक्ष्यको आधारबाट कोही बच्चा चाहिँ नि योगयुक्त स्थिति र युक्तियुक्त स्थितिको अनुभवको नजिक छन्। कोही चाहिँ के हुन्छन् भन्दा कहिले त एकदमै तीव्र पुरुषार्थ गरेर अनुभव पनि गर्छन्, कहिलेकाहीँ फेरि थाकेर चल्दा चल्दा रोकिन्छन्। रोकिनको कारणले त्यस लक्ष्यको नजिकको अनुभूति गर्न सक्दैनन्। जुन लक्ष्य राखेको छ त्यो लक्ष्य आफूको नजिक आफू पुगेको अनुभूति गर्न सक्दैनन्। हिँडिरहेछ, कहिलेकाहीँ हिँडिरहेछ, हिँड्दा हिँड्दा दौडेछ, कहिले फेरि थाकेर के गरेछ, बसेछ। अब त एकदमै पुरुषार्थ गर्छु भनेर कहिले उमङ्ग उत्साह आएर, हैन, कहिले त एकदमै फास्ट पुरुषार्थ गरेको छ, कहिलेकाहीँ फेरि के छ, छैन। चल्दा चल्दा फेरि के भयो, हैन, गाडी कहिले टायर पङ्चर भइदिन्छ, कहिले पेट्रोल सिद्धिन्छ, कहिले हावा फुस्किन्छ, हैन, एउटा के हुन्छ, त्यस्तो मतलब कि कमजोरी आइदिन्छ, जसले गर्दाखेरि बाबाले हुन्छ चल्दा चल्दा कुनै न कुनै कारणवश रोकिन्छन्। त्यसकारण त्यो लक्ष्यको नजिकको अनुभूति, नजिक पुगेको अनुभूति गर्न सक्दैनन्। तो सर्व ब्राह्मण आत्माओं में से इस श्रेष्ठ लक्ष्य तक नंबर 1 समीप कौन? यत्रो ब्राह्मण बच्चाहरू छन्, ती सबै ब्राह्मण बच्चाहरू मध्येबाट, हैन, लक्ष्यमा नंबर 1 नजिक को होला त? बाबाले के भन्दै हुनुहुन्छ, हैन, जो सर्व ब्राह्मण आत्माओं में से इस श्रेष्ठ लक्ष्य तक नंबर 1 समीप योगयुक्त र युक्तियुक्त, यो हाम्रो चाहिने लक्ष्य हो, मन्जिल हो। योगयुक्त बन्नु छ, युक्तियुक्त बन्नु छ, यो हाम्रो पुरुषार्थको एउटा अवस्था हो कि उच्च अवस्था हो, उच्च पराकाष्ठा हो भने त्यो समीप लक्ष्यसम्म नंबर 1 नजिक, हैन, को रह्यो त? ब्रह्मा बाप, हैन। ब्रह्मा बाबा योगयुक्त पनि हुनुभयो, युक्तियुक्त पनि हुनुभयो र त्यसको कारण फेरि बाबाले कसरी त्यो स्टेजलाई, त्यो आध्यात्मिकताको त्यो एउटा उच्च पराकाष्ठा, योगको त्यो उच्च पराकाष्ठामा, हैन, बाबा कसरी पुग्नु भयो त? बाबाको यादमा रहेर निरन्तर योग, हैन, आखिर कसरी पुग्नु भयो त? त्यो निरन्तरतामा, त्यो योगयुक्त स्थितिमा, त्यो युक्तियुक्तपनमा, त्यो उच्च पराकाष्ठामा, त्यो उच्च मन्जिलमा बाबा ब्रह्मा बाबा कसरी पुग्नु भयो? के विधि अपनाउनु भयो बाबाले, हैन, जसले गर्दा त्यो सिद्धि प्राप्त भयो? किनकि विधिबाट नै सिद्धि प्राप्त हुन्छ। तो क्या विधि अपनाई जो इस सिद्धि को प्राप्त किया? के विधि अपनाउनु भयो ब्रह्मा बाबाले? मुरली को बारेमा व्याख्या पहिले गरिदिइसकेको छु मैले, तैपनि हजुरहरूले खोइ भन्न सक्नु भएको। ब्रह्मा बाबाले कुन विधि अपनाउनु भयो? के सम्झिनु भयो सदा ब्रह्मा बाबाले आफूलाई? त्यो स्थिति कसरी प्राप्त भयो त नि? त अघि नै मुरलीको व्याख्या गर्दै भने हैन हजुरहरूलाई, त्यत्रो बेर 10 मिनट बोलेर कुन स्थिति बनाउनु भयो बाबाले? मुरली सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने कुरो सबै यहीँबाट थाहा हुन्छ कि। जबकि आज बाबाले मुरलीमा यो भन्नुभएको छ भने पहिले हजुरहरूलाई व्याख्या गरेको होइन। तन त आएछ, मन आएको छैन। कुन पोइन्टमा मुरली चलाउनु भएको छ बाबाले आज? विशेष दुईटा कुरा बताइए नि, हैन। त्यो त उच्च पराकाष्ठा भयो, त्यहाँ पुग्नलाई बाबाले कुन कुरा ध्यान दिने भन्नुभयो? त्यो पनि हजुरलाई पहिले बताइदिइसकेको छ। मुरलीको व्याख्या गरेको होइन पहिला?
मन हाजिर हुनुपर्छ क्या। त्यही भएर हरेक कुरामा मन हाजिर छैन भने यो सबै अघि त्यो 10 मिनटसम्म जो बोलेको थिएँ त्यो पोइन्टमा त्यो त खेर गयो नि त। त्यो त टाइम वेस्ट भयो हैन, किनकि त्यो पहिले नै हजुरहरूलाई त्यो बताइदिइसकेछ नि आजको बाबाले मुरलीमा यो विशेष बताउनु छ भने त्यो त वेस्ट भयो, पोखेर गयो। अनि जब त्यसलाई हामीले क्याच गर्न सके छैनौँ भने हैन त्यो त वेस्ट भयो नि त हैन बाबाको ज्ञान। जबकि उदाहरण सहित बताइदिएछु मैले हैन, बाबाको मुरलीको हरेक कुराको निसार निष्कर्ष पहिले नै व्याख्या हुन्छ। त्यसमा त्यसलाई त क्याच गर्न सक्नु पर्यो नि। त योग युक्त नभएपछि यस्तै हुन्छ। जब योग बाबामा लागेको छ नि त हरे बुद्धि पनि शक्तिशाली बन्छ। त बुद्धिले पनि त्यो आफूलाई आवश्यक कुराहरूलाई फेरि के गर्छ, क्याच गरिहाल्छ। त जरुर मन हाजिर छैन, हरेक कुराको लागि मनको उपस्थिति चाहिन्छ। तन मात्रै उपस्थित भएर केही फाइदा छैन। मनको उपस्थिति कहाँ कति बेला कुन पोइन्ट मेरो लागि जरुरी छ त्यसको प्रति एकदमै अटेन्सन, जुन अटेन्सनले हामीलाई एकदमै के गर्छ त के गर्छ, अगाडि बढाउँछ। त्यो अटेन्सन छैन भने त फेरि हामी त धोका भइहाल्छौँ। यहीँ धोका भइहाल्यो नि त। केले धोका दियो? कानले सुनेन, मनले त्यो कुरालाई बुद्धिमा राखेन हैन। मतलब कि मनले त्यसलाई मन कहीँ भाग्यो तब त त्यो अहिले आवश्यक पर्दाखेरि आएन नि। त फेरि मनरूपी इन्द्रियले के गरिहाल्यो, धोका दिइहाल्यो हैन। त बाबाले हैन जुन आज हामीलाई मुरलीमा पोइन्ट बताउँदै हुनुहुन्छ योगयुक्त र योग युक्तियुक्त, त्यो त मन्जिल हो भन्नु बाबाले, लक्ष्य हो। त्यो कसरी प्राप्त गर्ने त नि? त्यो बन्नेको युक्ति के हो? त्यसको बारेमा त सुनाइसके नि। त्यसको बारेमा विशेष दुईटा कुरा जसलाई अपनाएर ब्रह्मा बाबाले त्यो स्थितिलाई प्राप्त गर्नुभयो। त फेरि हामीले पनि त त्यो स्थिति बनाउनु छ नि त। त के सम्झिने? आत्माले शरीरलाई साथी सम्झेर के विधि अपनाउनु भयो त ब्रह्मा बाबाले हैन, जसले गर्दा त्यो सिद्धि मान त्यो सफलता प्राप्ति गरे हैन। त यो सबै त हामीले हैन टिचरले अगर केही कुरा भन्छ त त्यसमा त सबैले अटेन्सन त दिन पर्यो नि। कोही बहिनीहरूले दिदीले पढेको मुरली त होइन यो, स्वयं बाबा आउनुहुन्छ जहिले पनि मुरली सुनाउनको लागि। बाबाले विशेष त्यो एक्स्ट्रा शक्ति भर्नुभएको हुन्छ मुरली सुनाउने बेलामा। रुहानी शिक्षक बनेर बाबा अप्रत्यक्ष रूपमा हाम्रो बिचमा आउनुभएको हुन्छ। हामी कुन स्थितिमा रहेर बाबाको मुरली सुनिरहेको छौँ त्यो पनि बाबाले हेरिरहनु भएको हुन्छ हैन। त्यसैले पढाइको कदर गर्नु भनेको नै टिचरको कदर गर्नु हो। टिचरको कदर गर्नु भनेको पढाइको कदर गर्नु हो, होइन र? कस्तो लाग्छ? त्यसकारण त्यो कुरामा हामीले ध्यान दिनु पर्यो कि टिचरले हामीलाई कुन विशेष पोइन्टमा मुरली चलाएर आज पढाउँछ, के कुरामा फोकस गरेर हामीलाई बाबाले आज रुहानी शिक्षकले सुप्रिम टिचरले हामीलाई पढाउनुहुन्छ त त्यो कुरालाई विशेष हामीले भुल्न कहिले पनि हुँदैन। किनकि त्यही जरा हो। त्यो जरा नै बिर्सिदियो भने त फेरि हाँगा कसरी पलाउँछ, काँडा पलाउँछ हाँगा त, हैन र? त्यो मुख्य कुरा त त्यही हो नि। त्यही भएर कुन आधारबाट ब्रह्मा बाबाले त्यो सिद्धि प्राप्त गर्नुभयो त भन्दा सदा योगयुक्त रहने की सरल विधि है, सदा अपने को सारथी और साक्षी समझकर चलना। ये पॉइंट भनेको हो कि होइन? हो कि होइन? त किन याद आएन त? किन क्याच भएन त? जरुर मनको हाजिरी थिएन भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ, हैन र? त्यसकारणले के चाहियो त? प्रेजेन्स अफ माइन्ड, मनको उपस्थिति। प्रस्तुति मिलेन त बाबाले हैन त्यो त योगयुक्त त उच्च स्थिति भन्नु हो नि त बाबाले। त्यो स्थितिसम्म पुग्नको लागि के गर्न पर्यो त? विशेष दुईटा कुरालाई अपनाउने, जसले ब्रह्मा बाबाले अपनाउनु भयो। त ब्रह्मा बाबाले अपनाएपछि त्यसमा बाबालाई सफलता मिल्यो। त सरल विधि, योगयुक्त बन्नेको सरल विधि हो सदा आफूलाई
अब यही त मेन हो नि त, यसैलाई त सम्झिनु पर्यो नि त। के सम्झिने अब याद गर्नु? सारथी र साक्षी, हैन? उदाहरण दिदी सम्झाएको हो नि। सारथी किन सम्झिने त? सारथी सम्झेपछि आफूलाई आफ्नो इन्द्रियहरूले त्यो सारथी आफ्नो सिटमा सेट रहेर कर्म गर्छ भने कुनै पनि इन्द्रियहरूले धोका दिन सक्दैनन्। त जस्तो सुकै परिस्थितिमा पनि योद्धाले जित हासिल गर्छ। त एउटा त सारथी, दोस्रो छ साक्षी। तो आप सभी श्रेष्ठ आत्माएं इस रथ के सारथी हो। रथ को चलाने वाली आत्मा सारथी हो न। यो त स्मृति छ नि भन्नुहुन्छ बाबा। सुरुमा आत्माको पाठ पढेको होइन र, हैन? पढेको हो नि त। फर्स्ट सो लास्ट, अंतिम पाठ पनि यही नै हो, है ना? तो यह स्मृति स्वतः ही इस रथ अथवा देह से न्यारा बना देती है। किसी भी प्रकार के देह भान से न्यारा बना देती है। देह भान नहीं तो सहज योगयुक्त बन जाते, और हर कर्म में योगयुक्त और युक्ति युक्त स्वतः ही हो जाते हैं। ती देह भान हैन बाबाले हेर्नु, यो बडा गहिरो ज्ञान छ। हेर्नुस्, यसलाई सामान्य रूपबाट हामीले लिनाले हाम्रो हुँदैन कल्याण। यो देह भानमा जब आएर हामीले बाबाको मुरली सुन्छौं नि, त एउटा पनि पोइन्ट बुद्धिमै बस्दैन। जसरी विषमा कुनै एउटा थोपा अमृत हालिदिए भने के हुन्छ र? एक घैँटो विष छ, त्यसमा एक थोपा अमृत हालेर त्यो अमृतले काम गर्छ र त्यो अमृत पनि के बन्छ? विषै बन्छ। त देहभान भनेको त विष हो नि, विकार हो नि। त यदि त्यो देहभानमा आएर हामीले बाबाको मुरली सुनिरहेछौँ, हामीलाई त्यो आत्मिक स्मृति छैन भने यो बाबाले दिएको जो ज्ञान छ नि, यो ज्ञान पनि के बन्छ? त्यसले काम गर्दैन कि, हैन? किनकि देहभान त नम्बर 1 विकार हो भन्नुहुन्छ नि बाबाले, हैन? त्यसैले गर्दाखेरि जति हामी योगयुक्त रहन्छौँ, योगयुक्तपना छ भने बाबा भन्छ हर कर्ममा युक्ति युक्त स्वतः आउँछ। स्वयं को सारथी समझने से सर्व कर्मेंद्रियां अपने कंट्रोल में रहती है। अर्थात सर्व कर्मेंद्रियों को सदा लक्ष्य और लक्षण के मंजिल के समीप लाने की कंट्रोलिंग पावर आ जाती है। सारथी पनि फेरि सही ढङ्गको रथ हाँक्न जान्ने सारथी चाहियो नि, हैन? सारथीको हातमा सबै घोडाहरूको के हुनु पर्यो? लगाम हुनु पर्यो। एउटा घोडाको पनि लगाम यदि छैन भने त्यसले त फेरि डिसब्यालेन्स भइहाल्छ नि त। त्यस्तै बाबाले भन्नुहुन्छ, आफूले सारथी सम्झिनाले सर्व कर्मेन्द्रियहरू आफ्नो के हुन्छ? कन्ट्रोलमा रहन्छ र सर्व कर्मेन्द्रियहरूलाई सदा लक्ष्य र लक्षणको मन्जिलको नजिक ल्याउनको लागि तो कंट्रोलिंग पावर आउँछ। तो स्वयं सारथी किसी भी कर्मेंद्रिय के वश हो नहीं सकता, क्योंकि माया जब किसी के ऊपर भी वार करती है तो माया के वार करने की विधि यही होती है कि कोई न कोई स्थूल कर्मेंद्रियां अथवा सूक्ष्म शक्तियां मन बुद्धि संस्कार के परवश बना देती है। तो आप सारथी आत्माओं को जो महामंत्र वशीकरण मंत्र बाप से मिला हुआ है, के मिलेको छ महामंत्र? वशीकरण मंत्र बाबाबाट के मिलेको छ? मन बुद्धि संस्कार, यी सबै स्थूल कर्मेन्द्रियहरू सूक्ष्म शक्तिहरू जो मन बुद्धि संस्कार छ नि, यो मन बुद्धि संस्कार बाबाले भन्नुहुन्छ यी सबैलाई कन्ट्रोल गर्नको लागि बाबासँग महामन्त्र मिलेको छ। बाबाबाट महामन्त्र मिलेको छ, वशीकरण मंत्र बाबाबाट मिलेको छ। उसको परिवर्तन कर वशीकरण के बजाय वशीभूत बना देती है ना? के भन्दै हुनुहुन्छ बाबाले? आप सारथी आत्माओं को जो महामंत्र मिला है, कसलाई वश गर्ने? विकारलाई वश गर्नेको, मायालाई वश गर्नेको हो कि हैन? वशीकरण मन्त्र हुन्छ नि, जादु टोना गर्ने यो दुनियाँमा पनि हुन्छ नि, लामा झाँक्रीहरूसित पनि अब के हुन्छ? त्यही भूतलाई वश गर्नेको मन्त्र हो त, हुन्छ नि उनीहरूसित। त्यही मन्त्रले त अनि त्यसपछि ल आलिन छोड्दे भनेपछि हैन, अनि के भयो? छोडिदियो, उसले अधीन गरे त्यो भूतलाई, हैन? वश गर्नेको।
त बाबाले हामीलाई यी विकारहरूमाथि वशलाई कन्ट्रोल गर्नेको, यिनीहरूलाई वश गर्नेको लागि के गर्नुभएको छ त? मन्त्र दिनुभएको छ। त्यसलाई परिवर्तन गरेर वशीकरण के बजाय क्या हो जाते? वशीभूत बना देती है। तो एक बात में भी वशीभूत हुए तो सभी भूत प्रवेश हो जाते हैं। हाँ, भूतहरू फेरि कम छैन नि। बाबाले भन्नुहुन्छ उनीहरूको पनि बडा ठुलो युनिटी छ, सङ्गठन छ, हैन। एउटा कुरामा वशीभूत भयो भने फिर सभी भूत प्रवेश हो जाते हैं, क्योंकि इन भूतों की भी आपस में बहुत युनिटी है। देहाभिमान आउने बित्तिकै त्यहाँ अर्को के आइहाल्छ? हाँ, अरू के आउँछन्? अरू विकारहरू पनि छन् नि। काम भयो, क्रोध भयो, लोभ भयो, हैन, मोह भयो, अहंकार, फेरि ईर्ष्या छ, फेरि द्वेष छ, आलस्य छ, धेरै यस्ता उसका हैन कति छन्। यी सबै के हुन्छन् त? हैन, आइहाल्छन्। एउटा आउने बित्तिकै यिनीहरूको बडा ठुलो युनिटी छ, सङ्गठन छ भन्नुहुन्छ बाबा। एक भूत आया तो वह सभी का आह्वान करेगा। फिर क्या होता है? यह भूत सारथी से स्वार्थी बना देते हैं, हैन। यी भूत प्रवेश भएपछि के भइन्छ? हैन। अब त्यो युद्ध नीतिमा, रणनीतिमा के हुन्छ? कसैले पनि आफूले आफ्नो जित होस् भनेर चाहन्छ भने पहिला त्यो सारथीलाई वशमा गर्छ के। त योद्धा गर्नेले पनि पहिला त्यो युद्ध सारथीलाई यस्तो बेलामा यस्तो तैँले रथलाई यता लैदे भनेर तँलाई यति यो गरिदिन्छु भनेर अलिकति भयो भने ऊ स्वार्थपना उसमा आयो भने, लोभ आयो, स्वार्थपना आयो भने उसले मालिकले के गरिदिन्छ? धोका दिइदिन्छ। अब उसले सारथीले धोका दिने बित्तिकै योद्धाको हार भइहाल्छ। र आक्रमण गर्ने क्रममा पनि के हुन्छ भन्दा हैन, योद्धालाई कमजोर गर्नु छ भने हैन, अर्को विपक्षकोले, दुश्मनले के गर्छ भन्दा सारथीलाई कमजोर बनाइदिन्छ पहिला। सारथी कमजोर भएपछि रथ स्वतः कमजोर, रथ कमजोर भएपछि योद्धा स्वतः कमजोर, हो कि हैन भने। त त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पनि जब हैन भूत प्रवेश गर्छ भने भूत से क्या होता है? एक सारथी समझने को बजाय सारथी से फिर क्या हो जाते हैं? स्वार्थी हो जाते हैं, है ना, स्वार्थी हो जाते हैं। फिर आप क्या करते हो? जब सारथीपन की स्मृति में आते हो तो भूतों को भगाने की युद्ध करते हो। युद्ध की स्थिति को योगयुक्त स्थिति नहीं कहेंगे, इसलिए योगयुक्त व युक्तियुक्त मंजिल के समीप जाने के बजाय रुक जाते हो और पहला नंबर स्थिति से दूसरे नंबर में आ जाते हो। हैन, योग गर्न बसेको छ तर युद्ध नै गरिरहेको छ। अनि कहिले कुन भूत आहा, कहिले आलस्य आछ, कहिले कुन आइरहेको छ, हैन भने त्यो युद्ध गरेर बसेछ, ऊ योग लाएर थोरै बसेछ र। त्यो युद्धको स्थितिलाई बाबाले भन्नुहुन्छ योगयुक्त स्थिति हुन भन्न मिल्दैन। भले म योगमा बसेछु तर योगमा बसेको त शरीरमा बसेको छ, तर मन फेरि के भएको छ? युद्ध गरिरहेछ भने त्यसलाई योगयुक्त स्थिति त भन्न सकिँदैन। त बाबा भन्दै हुनुहुन्छ फिर योगयुक्त व युक्तियुक्त मंजिल के समीप जाने के बजाय रुक जाते हो और पहला नंबर स्थिति से दूसरे नंबर में आ जाते हो। तो सारथी अर्थात वश होने वाले नहीं, लेकिन वश कर चलाने वाले। तो आप सब कौन हो? सारथी हो ना, सारथी हो ना भन्नुहुन्छ बाबा। सारथी माना बस होने वाले नहीं, सारथी माना बस गरेर चलाउने वाला, आफू बस होने वाला होइन कि बस गरेर चलाउने वाला। तो आप सब कौन हो? सारथी हो ना भन्नुहुन्छ बाबा। कौन है? के हो हामीहरू? सारथी अर्थात आत्मा अभिमानी, क्योंकि आत्मा ही सारथी है। ब्रह्मा बाप ने इस विधि से नंबर 1 की सिद्धि प्राप्त की, इसलिए बाप भी इसका सारथी बना। शिव बाबा भगवान पनि इसका सारथी बना। तो सारथी बनने का यादगार बाप ने करके दिखाया, तो फॉलो फादर करो। सारथी बन सदा सारथी जीवन में अति न्यारी और प्यारी स्थिति का अनुभव कराया, क्योंकि देह को अधीन कर बाप प्रवेश होते और सारथी बनते हैं, देह के अधीन नहीं बनते, इसलिए न्यारा और प्यारा है। ऐसे ही आप सभी ब्राह्मण आत्माएं भी बाप समान सारथी की स्थिति में रहो,
चलते फिरते यह चेक करो कि मैं सारथी अर्थात सर्व को चलाने वाली न्यारी और प्यारी स्थिति में स्थित हूँ। बीच बीच में यह चेक करो, ऐसे नहीं कि सारा दिन बीत जाए फिर रात को चेक करो। हाँ, के भन्नु बाबाले? दिनभरि वास्तै छैन अनि एकैचोटि राति गएर चेक गर्ने, त्यो होइन भन्नु बाबाले। के गर? त्यो सारथीको स्थितिमा रहेर मैले कर्म गरिरहेको छु। देहलाई अधीन गरेर न्यारा र प्यारा भएर मैले कर्म गरिरहेको छु। बाबा भन्नुहुन्छ यो चाहिँ के गर? बीचबीचमा चेक गर। दिनभरिमा बीचबीचमा आफूलाई चेक गर, न कि फेरि राति दिनभरि त फेरि ध्यानै भएन, ख्यालै भएन भन्यो फेरि राति गएर चेक गर, यस्तो होइन। सारा दिन बीत गया तो बीता हुआ समय सदा के लिए कमाई से गया, इसलिए गवा करके होश में नहीं आना। हाँ, दिनभरि चेकै भएन भने त त्यो स्थिति नै बन्न सक्दैन नि त। अनि त्यो दिन फेरि फर्केर आउँछ र? त्यो दिन त फेरि गयो नि कल्पको लागि, त्यो कमाई गर्नको लागि त्यो दिन नै मैले के गरिदिएँ? गुमाइदिएँ। त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ? पुरा दिन गवाएर अनि बल्ल बेलुका आएर होसमा आएर चेक गर्ने, त्यो होइन भन्नुहुन्छ बाबा। हैन, दिनमै के गर? हैन, बीचबीचमा आफूलाई के गर? चेकिङ गर कि मैले त्यो स्थितिमा स्थित रहेर कर्म गरेको छु कि छैन। तो यह स्वतः नेचुरल संस्कार बनाओ। कौन सा? चेकिंग का। चेकिंग को क्या होना पड़े? नेचुरल संस्कार। जैसे किसी के कोई पुराने संस्कार इस ब्राह्मण जीवन में अभी भी आगे बढ़ने में विघ्न रूप बन जाते हैं, है ना? तो कहते हो ना कि न चाहते भी संस्कारों के वश हो जाते हैं, जो नहीं करना चाहते हो वह कर लेते हो। जब उल्टे संस्कार न चाहते कोई भी कर्म करा लेते हैं तो यह नेचुरल चेकिंग का शुद्ध संस्कार अपना नहीं बना सकते हो। बाबाले के भन्नुभयो? जब उल्टो संस्कार पनि नचाहेर नि आउँछ नि त, हैन? चाहेको छैन तर त्यो उल्टो संस्कार आइदिन्छ। त उल्टो संस्कार आइसकेपछि कर्म पनि उल्टा भइदिन्छ। जब त्यो उल्टो संस्कार नचाहेर पनि आउँछ भने बाबाले भन्छ यो चेकिङको संस्कार पनि त त्यस्तै नेचुरल बनाऊ न, आइदियोस् के आफै चेकिङ गर्नेको संस्कार। नेचुरल संस्कार बाबाले भन्नुहुन्छ बनाऊ, चेकिङको संस्कारलाई आफ्नो स्वाभाविक संस्कार बनाऊ, नेचुरल संस्कार बनाऊ। तो बिना मेहनत के चेकिंग के शुद्ध संस्कार स्वतः ही कार्य कराते रहेंगे। यह नहीं कहेंगे कि भूल जाते हैं या बहुत बिजी रहते हैं। अशुद्ध अथवा व्यर्थ संस्कार है। कई बच्चों में अशुद्ध संस्कार तो नहीं, व्यर्थ संस्कार भी है। यह अशुद्ध व्यर्थ संस्कार भुलाते भी नहीं भूल सकते हो और यही कहते हो कि मेरा भाव नहीं था, लेकिन मेरा यह पुराना स्वभाव है, वह संस्कार है। तो अशुद्ध नहीं भूलता तो फिर शुद्ध संस्कार कैसे भूल जाता है? बाबाले भन्दै हुनुहुन्छ कतिपय बच्चाहरुमा अशुद्ध संस्कार पनि छ, कतिपय बच्चामा फेरि अशुद्ध संस्कार नभए व्यर्थ संस्कार पनि छ। त्यो व्यर्थ संस्कार भुल्न चाहेर पनि भुल्दैनौ नि, व्यर्थ संस्कार भुलिन्छ र? त्यो आफ्नो जो अशुद्ध संस्कार छ, त्यो व्यर्थ संस्कार छ, त्यसलाई त भुल्न चाहेर पनि भुल्दैनौ। त्यही अशुद्ध संस्कार र व्यर्थ संस्कारको बस फेरि कर्म गलत हुन्छ। अनि पछि गएर भन्छौ मैले यस्तो भावले भनेको हैन, तपाईले बुझ्नु भएन अरे, आफ्नो त्यो भाव थिएन अरे। फेरि दोष कसलाई लगाइदिन्छ? अत नि मबाट मिस्टेक भएको हो कि हैन भन्ने कुरा त आफ्नो चेकिङ गर्दैन। तपाईले बुझ्नु भएन, मेरो त यो भावै होइन, मेरो त यस्तो सोच नै यस्तो होइन, मैले त्यस्तो भनेर भनेकै होइन। जसरी भने नि भन्यो नि त, हैन र? भनिसक्यो, व्यवहारमा आइसक्यो, तर फेरि पछि गएर के भन्छ? मैले त्यस्तो सोचेर गरेकै हैन भनिदिन्छ। किन त्यस्तो नसोचे भए त्यस्तो कर्म हुन किन गयो त? फेरि जब सोचेकै थिएन भने कर्म हुन किन गयो त्यस्तो? भनेपछि त उल्टो संस्कार आयो नि त। त कहीँ न कहीँ दबेको त्यो अशुद्ध संस्कार जो थियो, त्यो व्यर्थ संस्कार जो थियो, त्यो आयो नि त त्यति बेला। त्यसले के गरिदियो? मबाट त्यो कर्म गराइदियो, हैन? जब बाबाले भन्दै हुनुहुन्छ शुद्ध संस्कार तिमीले भुल्दैनौ, अशुद्ध संस्कार भुल्दैनौ, त्यो नचाहेर पनि आउँछ भने शुद्ध संस्कार फेरि किन भुल्छौ?
शुद्ध संस्कार पनि त आओस् न त्यसरी नै, जसरी त्यो अशुद्ध संस्कार आफै आइदिन्छ नि हैन। त्यस्तै शुद्ध संस्कार पनि आओस् के। त्यसको लागि के गर्नु पर्यो त भन्दा चेकिङ गर्नु पर्यो रे। बीचबीचमा जब चेकिङ गरिन्छ कि मैले कसरी कर्म गरिरहेको छु भने त चेकिङ गरेपछि अनि के हुन्छ, चेन्ज हुन्छ। चेन्ज भएपछि अनि त्यो चेकिङ गर्ने संस्कारलाई जब तिमीले ओरिजिनल संस्कार बनाउँछौ, आफ्नो चाहिँ नि रियल संस्कार बनाउँछौ हैन, तब फेरि त्यो संस्कार आउँछ, नत्र फेरि आउन सक्दैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, हाँ फिर कहते हो कि मेरा भाव तो ऐसा नहीं था, लेकिन मेरा ये पुराना स्वभाव है, संस्कार है, मेरो यस्तो संस्कार फिर घरिघरि यस्तो आइदिन्छ भन्छौ नि। त्यस्तै बाबाले भन्नुहुन्छ, अशुद्ध नहीं भूलता, फिर शुद्ध संस्कार कैसे भूल जाता है। तो सारथीपन की स्थिति स्वतः ही स्व उन्नति के शुद्ध संस्कार इमर्ज करती है। अब किन आउँदैन त त्यो शुद्ध संस्कार? जब तिम्रो स्मृति नै अशुद्ध हुन्छ त फेरि विचार, त्यो संस्कार शुद्ध त कसरी आउन सक्छ? त्यही भएर स्मृतिमा शुद्धता पहिला स्मृति के छ हाम्रो? देहभानको स्मृति छ भने त्यहाँ त देहकै संस्कार तिनै अशुद्ध संस्कारहरू नै आउँछन् नि त, इमर्ज हुन्छन् नि त हैन र। तर देहदेखि पर बाबाले भन्नुहुन्छ, जब तिमी सारथीपनको स्थितिमा स्थित रहन्छौ तब त्यो शुद्ध संस्कारहरू हामीमा स्वतः के हुन्छन्, इमर्ज हुँदै जान्छन्। और नेचुरल समय प्रमाण सहज चेकिंग होती रहेगी। तो अशुद्ध आदत से मजबूर हो जाते हो और इस आदत से मजबूत हो जाएंगे। अशुद्ध आदतबाट मजबूर हुन्छौ, शुद्ध आदत बनायो भने मजबूत हुन्छौ भन्नुहुन्छ बाबा। मजबूर भनेको विवश, एकदमै लाचार, के गर्ने, मेरो यो संस्कार छ, जति चाहे नि आइहाल्छ। कस्तो भयो त? लाचार भयो न, विवश के त्यो संस्कारको, वशीभूत। त अशुद्ध संस्कारबाट के बन्छौ तिमी? मजबुर बन्छौ। तर जति शुद्ध संस्कारलाई अपनाउँछौ, त्यो आदत बनाउँछौ भने के हुन्छौ? मजबुत हुन्छौ हैन। तो सुना, क्या सुना? तो योग युक्त, सदा योग युक्त और युक्ति युक्त रहने की विधि क्या हुई? के भन्नु बाबाले? सदा योग युक्त र युक्ति युक्त रहनेको विधि के भन्नु भयो त? के भन्नु भयो? बाबाले योग युक्त रहनेको विधि के बताउनु भयो? मुरलीको आज सार बताउनु के हो? के भन्नुभयो बाबाले? के सम्झिने भन्नुभयो? पोइन्टै केच गरिदिनुहुन्न, पोइन्ट केच गर्नु न, सारमा भन्नु न। अहिले भर्खर जे भने त्यही भन्ने होइन कि, त्यो त बाबाले व्याख्या पो गर्नुभएको त। मेन निष्कर्ष के हो? निष्कर्ष बाबाले के भन्नुभयो? सारथी समझकर चल्न। त सारथी सम्झ्यो भने यो हुन्छौ भनेर त बाबाले व्याख्या गरेर बच्चाहरूलाई अझै स्पष्ट गर्नलाई पो भन्नको हो त नि। तर मेन पोइन्ट के हो त भन्दा, योगयुक्त रहने की विधि क्या हुई? सारथी समझकर चलना, सारथी बनकर चलना। क्या बनकर चलना? सारथी स्वतः ही साक्षी हो, कुछ भी करेंगे, देखेंगे, सुनेंगे। मुरली सुन्ने बेला साक्षी हुने होइन के? मुरली सुन्ने बेलामा त एकदमै लगनले सुन्नु पर्यो नि हैन र। यति बेला पनि आत्मिक स्थितिमा स्थित भएर चट्ट सारथी सम्झेर हैन, सम्झेपछि सारथी सम्झिनाले शुद्ध संस्कार आउँछ भन्नु नि त बाबाले। सारथी सम्झेपछि शुद्ध संस्कार आउँछ, मजबुत हुँदै जान्छौ। जब तिमीले सारथी सम्झिन्नौ, देहभानमा आउँछौ, अनि ती अशुद्ध संस्कारहरू आउँछन्। अशुद्ध संस्कार नचाहेर नै आइरहेका छन् नि, आछन् कि आछैनन्? जब ती अशुद्ध संस्कार नचाहेर नै आएका छन् भने शुद्ध संस्कार पनि त्यसरी नै आउन्, आफै आउन् के। त्यसको लागि चेकिङ गर भन्न बाबाले। म कुनै संस्कारको अधीन भएर काम गरेको त छैन, म सारथी बनेर कर्म गरेको छु। म देहभानमा त आएको छैन। एकैचोटि राति गएर चेक गर्ने होइन सारा दिन गुमाएर भन्नु बाबाले।
दिनमा पनि बीचबीचमा के गर, चेकिङ गर्दै जाऊ, चेकिङ गर्दै जाऊ। म कुन स्थितिमा रहेर कर्म गरेछु भन्ने कुरा चेकिङ गर्दै जाऊ। चेकिङ गर्दै गइसकेपछि त्यो चेकिङ गर्नेको तिम्रो चाहिँ के बन्छ, संस्कार बन्छ। र त्यही चेकिङ गर्नेको संस्कार भएपछि अनि आफै फेरि हतनी भनेर फेरि चेन्ज पनि हुन्छ। अनि शुद्ध संस्कार आफै के हुँदै जान्छन्, आउँदै जान्छन्। अशुद्ध संस्कार खत्तम हुँदै जान्छन्। अनि शुद्ध संस्कार नै हाम्रो रियल बन्दै जान्छ, मजबुत हुँदै जान्छ फेरि भन्न बाबुले। त्यही भएर मजबुत हुनेको विधि, योगयुक्त रहनेको विधि, युक्तियुक्त बन्नेको विधि हैन। बाबाले के बताउनु भयो त, सारथी समझकर चलना। त जो सारथी हुन्छ, सारथी सम्झेपछि साक्षी स्वतः भइन्छ फेरि हैन। मतलब कि हर दृश्यमा के हुन सकिन्छ, आत्मा हो। त आत्मा त त्यसको प्रभावमा वाटरप्रुफ त जो कपडा हुन्छ त्यो त पानीले त भिज्दै भिज्दैन नि, परे नै भिज्दैन नि, हैन। हो त्यस्तै सारथी सम्झेर चलेपछि योगीले परिस्थिति नआउने होइन के, झन आउँछ। योगी बन्छ नि, योगी बनेपछि परिस्थिति नै नआउने हो र हो। कति परिस्थिति आउँछ अनुभव छ नि, तर योगीलाई परिस्थिति आए तापनि त्यस परिस्थितिको उसको स्थितिमा गलत असर पर्दैन। त वाटरप्रुफ जस्तो भएन त, विघ्न प्रुफ, परिस्थिति प्रुफ भयो। त साक्षी भनेकै त्यही हो। परिस्थिति आएको छ, कर्म गरेको छ, सबै कुराको उसले चाहिँ नि व्यवहार पनि गरिरहेको छ, तर त्यो परिस्थितिको असर आफ्नो मनस्थितिमा पर्न दिएको छैन। त्यसलाई भनिन्छ साक्षी स्थिति। त्यसको प्रभावमा ऊ नआइकन त्यसमा पनि इन्जोय गर्दै हाँस्दै रमाउँदै खुसी हुँदै त्यस परिस्थितिलाई उसले के गरिरहेको छ, पार गरिरहेको छ। त्यसलाई भनिन्छ साक्षी स्थिति। जसरी अब त्यहाँ चाहिँ नि खेल स्पोर्ट मैदानमा बाहिर बसेर हेर्नेवालाहरू हुन्छन् नि, खेल दर्शकहरू कसरी ताली बजाउँछन्, कसरी हुटिङ गर्छन्, कसरी हाँस्छन्, कसरी फेरि गर्छन्, किन? जित र हारको आनन्द बाहिर बसेर के गरिरहेछन्, लिइरहेको छन्। जिते पनि आनन्दै छ, हारे पनि फेरि भइरहेको छ। मन साक्षी भएर हेरिरहन् नि त। त्यसको प्रभावमा उनीहरू चाहिँ नि आउँदैनन्, साक्षी भएर अरे त्यसको आनन्द लिइरहेका हुन्छन् बाहिर बसेर के। त्यस्तै साक्षी भनेको नै सबै कुरो गरेर देखि पनि रहेछ, हेरि पनि रहेछ, सबै भोगिरहेछ, तर त्यसको असर आफ्नो मनस्थितिमा पर्न दिए छैन। त्यसलाई भन्छ साक्षी स्थिति। बुझ्नुभयो? भयो कि बुझ्नु भएन? अझै बुझे पनि भन्नुहुन्न, बुझ्नु भएन? त्यही भएर साक्षी बन देखने सोचने करने में सब कुछ करते भी निर्लेप रहेंगे। भर्खरै बाबाले भन्नुभयो नि, साक्षी बनेमा सोच्नुमा पनि गर्नुमा पनि साक्षी बनेर सबै कुरा गरेर पनि फेरि निर्लेप रहन सकिन्छ कि हैन। त्यो बेदाग रहन सकिन्छ, त्यसको असर पर्न सक्दैन। और माया के लेप से न्यारे रहेंगे। माया को लेप, माया को दाग, माया को प्रभावबाट न्यारे रहेंगे। तो पाठ पक्का किया ना? क्या पाठ पक्का किया? हाँ, क्या पाठ पक्का किया? हैन, हजुर विद्यार्थी हो कि होइन? कसको विद्यार्थी हो? कि सुधा दिदीले मुरली सुनाएको भन्ठान्न हो क्या? अनि त बाबाको विद्यार्थी, रुहानी शिक्षाको विद्यार्थी होइन? अनि किन हो त फेरि त्यति? उत्तर त दिनु, जवाब त दिनु कमसे कम उमङ्ग उत्साहमा आएर। पाठ पक्का किया भन्न बाबाले, नहीं किया। पाठ पक्का किया ना? क्या पाठ पक्का किया? ब्रह्मा बाप को फॉलो करने वाले हो ना? परमधामबाट रुहानी शिक्षक आएर हाम्रो लागि पढाइरहेछ। हामी चाहिँ नि भन्न पनि गाह्रो, हो भन्न पनि गाह्रो, नाइ भन्न पनि गाह्रो, मुस्कुराउन पनि गाह्रो। कस्तो विद्यार्थी हो? जवाब दिन पनि गाह्रो। हाजी बाबा भन्न सकिन्न। बाबा होइन, बाबाले होइन मुरली सुनाउनु भएको हो नि। पाठ पक्का किया? जी बाबा भन्न सकिन्न? जी बाबा, जी बाबा हो।
कि होइन? जी बा, पाठ पक्का किया ना? नहीं किया इसलिए नहीं बोलते भन्नुहुन्छ बाबा। ब्रह्मा बाप को फॉलो करने वाले हो ना, ब्रह्मा बाप से बहुत प्यार है ना, है? तो प्यार की निशानी है समान बनना, अर्थात फॉलो करना। प्यार को निशानी के रहेछ त समान बन्नु, फॉलो गर्नु, हैन? अच्छा, प्यार त छ नि त बाबासित, प्यार भएर त यहाँ आयो, मुरली सुनिरहेको छौँ, बाबा भनेर आइरहेका छौँ। तो फिर प्यार की निशानी है ना, समान बनना अर्थात फॉलो करना। अच्छा, तो सभी टीचर्स का बाप से कितना प्यार है? अब टीचर्सलाई बाबाले सोध्दै हुनुहुन्छ। बाप सदा टीचर्स को अपने सेवा के समीप साथी समझते हैं, तो पहले फॉलो टीचर्स करेगी ना, इसमें सदा यही लक्ष्य रखो, पहले मैं। ईर्ष्या में पहले मैं नहीं, नुकसान करती है, वो नुकसान करती है। शब्द वही है पहले मैं, लेकिन एक है ईर्ष्यावश पहले मैं। तो इससे पहले के बजाय लास्ट, कहाँ लास्ट पहुंच जाता, फर्स्ट से लास्ट आ जाता। और फॉलो फादर में पहले मैं कहा और किया, तो फर्स्ट के साथ आप भी फर्स्ट हो जाएंगे। ईर्ष्याले पहिला म भनेको छ भने ऊ फर्स्ट वाला पनि लास्ट जान्छ भन्नुहुन्छ बाबाले, हैन? तर लास्टमा छ, तर पनि फेरि फॉलो फादर गर्नुमा पहिला म भन्यो भने भन्छ नि, यही मैं ऊंचा चढाती, यही मैं नीचे गिराती। त्यो कस्तो खालको म भनेको छ भने त्यो म को भाव कस्तो छ, त्यस आधारले व्यक्तिको स्थिति तलमाथि हुन्छ भन्नुहुन्छ बाबा। तो फॉलो फादर करने में पहले मैं कहा, तो फर्स्ट के साथ आप भी फर्स्ट हो जाएंगे। तो ब्रह्मा फर्स्ट है ना, तो सदा ये लक्ष्य रखो कि टीचर्स अर्थात फॉलो फादर और नंबर 1 फॉलो फादर। जैसे ब्रह्मा नंबर 1 बना, तो फॉलो करने वाले भी नंबर 1 का लक्ष्य रखो। टीचर सभी ऐसे पक्के है ना, हिम्मत है फॉलो करने की, क्योंकि टीचर्स अर्थात निमित्त बनने वाली अनेक आत्माओं के निमित्त हो। तो निमित्त बनने वालों के ऊपर कितनी जिम्मेवारी है? निमित्त बनने वालों के ऊपर कितनी जिम्मेवारी है? जैसे ब्रह्मा बाप निमित्त रहे ना, तो ब्रह्मा बाप को देख करके कितने ब्राह्मण तैयार हुए। ऐसे ही टीचर्स कोई भी कार्य करती हो, चाहे खाना बना रही हो, चाहे सफाई कर रही हो, है ना? और लेकिन क्या करो भन्नुहुन्छ बाबाले, जो भी काम गरिरहेका छौ, चाहे खाना बनाइरहेका छौ, चाहे सफाई गरिरहेका छौ, तर हर कर्म करते यह स्मृति रहे कि मैं क्या हूँ, निमित्त हूँ। बाबा भन्नुहुन्छ, चाहे खाना खाइरहेका छौ, खाना बनाइरहेका छौ, जुन कर्म गर्दा नि के स्मृति रहन पर्यो? सफाई गरिरहेका छौ, क्या स्मृति रहे? मैं निमित्त हूँ। तो अनेक आत्माओं के प्रति जो और जैसा मैं करूँगी, मुझ निमित्त आत्मा को देख करके और भी करेंगे। इसलिए बाप दादा सदैव कहते हैं, एक तरफ है भाषण करना, दूसरी तरफ है बर्तन मांजना, भांडा मांजना, है ना? एक तरफ है भाषण करना, दूसरी तरफ है बर्तन मांजना। दोनों ही काम में योग युक्त और युक्ति युक्त। हाँ, के भन्नु बाबाले? चाहे भाषण गर, चाहे के गर, भाँडा माझ, दुईटै काममा के हुनु पर्यो? योग युक्त र युक्ति युक्त। काम कैसा भी हो, काम जस्तो सुकै होस् भन्नुहुन्छ बाबा, लेकिन सदा स्थिति सदा ही योग युक्त हो और युक्ति युक्त हो। ऐसे नहीं भाषण कर रहे हैं तब तो योग युक्त रहे, और बर्तन मांजना अर्थात साधारण काम कर रहे हैं तो स्थिति भी साधारण हो जाए। हो, भाँडा माझ्ने वालाले स्थिति साधारण बनाउने, भाषण गर्ने वालाले मात्रै स्थिति राम्रो बनाउने भन्ने छ र? छैन नि। अब त भाँडा माझिरहेछ, तर कुन सोचले भाँडा माझेछ त्यसको आधारमा स्थिति बन्ने हो नि त। मैले मात्रै गर्न पर्यो, मलाई मात्रै गर्न पर्छ, अरू कसैले वास्ता गर्दैन, कसैले सहयोग गर्न पनि आउँदैन, हैन? अब यस्ता यस्ता कुराहरूबाट फलानाले त भाषण गर्यो, उसलाई चाहिँ नि दिदीले आफ्नो साथमा लिएर गयो, मलाई यहाँ घरमा भाँडा मान्न भनेर गयो, के न? देख्नु है, मलाई यस्तो सेवा गराएर गयो। अब यस्ता यस्ता सोचेर गऱ्यो भने
त्यो भाग्य बन्छ त्यो काम गरेर, त्यो सेवा गरेर भाग्य बन्छ भन्दैन हैन। तर बाबाले के भन्दै हुनुहुन्छ, जस्तो सुकै कार्य गर, कार्य गरेर पनि स्थितिले हो नि काम गर्ने त। त्यस कारणले क्या करो, साधारण काम गरिरहरी स्थिति पनि के होस्, साधारण होस् यस्तो होइन। हर समय फालु फादा जस्तो साधारण कर्म गरे तापनि स्थिति के हुनु पर्यो, महान हुन पर्यो। अब भाषण गर्नेवालाले भाषण गरिरहेछ, उसलाई मैले के ज्ञान सुनाएँ, सबैले वाह वाह भने, मेरो त नाम भयो, मेरो त मान भयो, म जस्तो ठुलो त कोही नि रहन्छ, म त धेरै सिपालु रहेछु, जान्ने रहेछु भन्नु उसलाई अभिमान आयो। के फाइदा त भाषण गरेर? ऊ त भाँडा माझेछ, तर मैले बाबाको सेवा गरिरहेको छु, निमित्त भएर गरिरहेको छु, यो बाबाको घरको सेवा हो भनेर खुसी भएर गरेछ भने त्यो भाषण गर्नेवालाले 1000 जनालाई ज्ञान सुनाभन्दा बढी भाग्य उसको बनिरहेको हुन्छ। किन? स्थितिले हो नि भन्ने त। त्यही भएर बाबाले भन्नुहुन्छ नम्बर सबै सेवाको एउटै छ। कर्मणा सेवा, मनसा सेवा, वाचा सेवा, सबै सेवामा नम्बर मार्क्स बराबर छ। कुन स्थितिले मैले सेवा गरिरहेको छु त्यसको आधारमा मलाई मार्क्स मिल्ने हो। तो सुना, आगे बैठती हो ना, तो बैठने में आगे कितना अच्छा लगता है और सदा आगे बढ़ने में कितना अच्छा लगेगा। तो जब भी कोई ऐसा कड़ा संस्कार पीछे करने की कोशिश करे तो यह सीन याद करना, जब आगे बैठना अच्छा लगता तो आगे बढ़ने में क्यों पीछे रहे। जब कोई बात आए तो मधुबन में पहुंच जाना और अपने को हिम्मत उमंग में ले आना, क्योंकि पीछे रहने वाले तो बहुत आएंगे, पीछे आप लोग भी पीछे रह जाएंगे, तो फिर पीछे वालों को आगे करना पड़ेगा। इसलिए सदा यह स्मृति रखो कि हम आगे रहने वाले हैं, पीछे रहना अर्थात प्रजा बनना। प्रजा तो नहीं बनना है ना, प्रजा योगी तो नहीं हो ना, राजयोगी हो ना, तो फॉलो फादर। अच्छा, तो फॉरेनर्स क्या करेंगे, फॉलो फादर करेंगे ना, कहाँ तक पहुँचेंगे, सभी फ्रंट में आएंगे। जो भी आए हैं फॉलो फादर कर, फास्ट और फर्स्ट आना। ये नहीं सोचो कि फर्स्ट तो एक ही आएगा, लेकिन फर्स्ट ग्रेड तो बहुत होंगे ना, फर्स्ट तो एक ही आएगा, ग्रेड में के भन्छ, डिभिजन में तो धेरै हुन्छन् नि हैन। तो फर्स्ट नंबर तो ब्रह्मा आएगा, लेकिन फर्स्ट ग्रेड के साथी रहेंगे, इसलिए फर्स्ट में आना। एक फर्स्ट नहीं होगा, फर्स्ट ग्रेड वाले बहुत होंगे, इसलिए यह नहीं सोचो पहला नंबर तो फाइनल हो गया, इसलिए सेकंड भी आएंगे, सेकंड ग्रेड में नहीं जाना। हाँ, के भन्नु बाबाले, फर्स्ट पहिलो नम्बरको त फाइनल भइसक्यो, अब कहाँ पहिला जान सकिन्छ र। अब सेकेन्डमा यस्तो सेकेन्डमै ठिक छ भनेर फेरि सेकेन्ड ग्रेडमा जाने नसोच भन्नु बाबाले हैन। फर्स्टमा पो एउटा हुन्छ त, ग्रेडमा त धेरै हुन्छ नि। फर्स्ट ग्रेडमा त जो ओटे सो अव्वल अर्जुन, अव्वल नंबर माना अर्जुन। तो सबको फर्स्ट में आने का चांस है, सब आ सकते हैं। फर्स्ट ग्रेड बेहद है, कम नहीं है, तो सभी फर्स्ट में आएंगे ना, आएंगे ना फर्स्ट में। किस बात में फर्स्ट आएंगे, पक्का है? हाँ, अच्छा। तो सदा ब्रह्मा बाप को फॉलो करने वाले, अब बाबाले है ना, और डिग्रीहरू दिँदै हुनुहुन्छ। सदा किसको फॉलो करने वाले, ब्रह्मा बाप को फॉलो करने वाले, सदा स्वतः योगयुक्त युक्ति युक्त रहने वाले। क्या रहने वाले, हाँ, युक्ति युक्त रहने वाले, योग युक्त युक्ति युक्त रहने वाले, सदा सारथी बन कर्मेंद्रियों को श्रेष्ठ मार्ग पर चलाने वाले, सदा मंजिल के समीप रहने वाले, ऐसे सर्वश्रेष्ठ आत्माओं को बाप दादा का याद प्यार और नमस्ते। उठम कि न उठम जाई गरेर, हाँ, बच्चों की भी बाप दादा को याद प्यार और नमस्ते बाबा, नमस्ते नमस्ते।
अब विद्यार्थी त्यस्तै भएपछि अनि बेलामा कहाँ भन्न पनि त पऱ्यो के अरे होइन। त्यसलाई गाली भनिँदैन, त्यो गाली होइन, त्यो होइन शिक्षा हो नि। त्यसले ध्यान दिएर सुन्ने, अटेन्सन दिएर पढ्ने भनेको गाली हो र होइन नि त्यो त। अच्छा, बाबाले बच्चाहरूले यति भर्खरै भनिरहेको पोइन्ट पनि नभन्ने त, अनि त्यो पोइन्टलाई त क्याच गर्नु पर्यो नि त। बाबाले सुरुमा पनि त भन्नुहुन्छ, बिचमा पनि भन्नुहुन्छ, फेरि अन्तिममा पनि भन्नुहुन्छ। सार, आजको मुरलीको सार के हो, त्यो सारलाई फेरि हामीले के गर्नु पर्यो, याद गर्न पर्यो। सार भइसकेपछि त बिस्तार फेरि स्वतः आउँदै जान्छ क्या, त्यहाँबाट पलाउँदै जान्छ। बिउ भएपछि के हुन्छ, वृक्ष स्वतः देखिन्छ नि, यो यत्रो फल्छ भन्ने कुरा स्वतः आइहाल्छ। त्यसका झाड होइन, पत्ताहरू, रुख कत्रो हुन्छ, सब स्मृतिमा आइहाल्छ। तर पहिला मेन के गर्नु पर्यो, सारलाई क्याच गर्न पर्यो। आज बाबाले के भन्नुभयो, योगयुक्त बना भन्नुभयो, युक्तियुक्त बना भन्नुभयो। अब योगयुक्त युक्तियुक्त बन्नको लागि फेरि बाबाले कुन विधि अपनाउने भन्नुभयो त, होइन, सारथी र साक्षीपनको स्थिति। अब यो सारथीपनको स्थितिमा रहनाले के हुन्छ, यसमा सबभन्दा पहिलो नम्बरमा को रह्यो, ब्रह्मा बाबा। ब्रह्मा बाबाले कुन विधि अपनाउनु भयो जसले गर्दा सदा योगयुक्त भन्दा सारथीपनको स्थिति। जति यो स्थितिमा रहन्छौँ त्यति के हुन्छ भन्ने कुराहरू आयो। फेरि के हुन्छ त, हामीमा शुद्ध संस्कारहरू इमर्ज हुँदै जान्छन्, अशुद्ध संस्कारहरू होइन खत्तम हुँदै जान्छन्, तिमी मजबुत हुँदै जान्छौ भन्ने कुराहरू आए। अब त्यो शुद्ध संस्कार हामीमा इमर्ज होस्, आओस् त्यसको लागि के गर्न पर्यो त, फेरि अर्को पोइन्ट बाबाले भन्नुभयो, बिचबिचमा चेकिङ। एकैचोटि राति गएर चेकिङ होइन, के गर्नु पर्यो, बिचबिचमा के गर्नु पर्यो, चेकिङ भएपछि त्यो अटोमेटिक हामीमा चेन्ज आउँदै जान्छ। यसरी पोइन्ट समात्दै जाने हो, ठिक छ नि। अच्छा, यो छ अलिकति बापदादाको होइन जोनुवाइज बाबाले महावाक्य उच्चारण गर्नुभएको छ, सुन्नु होला। बापदादा की श्रेष्ठ मत ने श्रेष्ठ गति को प्राप्त करा लिया, ऐसा अनुभव करते हो ना, जैसी मति वैसी गति होती है। तो बाप की श्रेष्ठ मत है तो गति भी श्रेष्ठ होगी ना। कहते हैं कि जैसी अंतमति वैसी गति। तो यह क्यों गाया हुआ है, क्योंकि बाप चक्र के अंत में आकर श्रेष्ठ मत देता है, तो अंत समय पर श्रेष्ठ मत लेते हो और अनेक जन्म सद्गति को प्राप्त करते हो। इस समय बेहद की अंतमति सुगति श्रेष्ठ हो जाती है। तो इस समय का यादगार भक्ति में चला आता है। एक जन्म की श्रेष्ठ मत से कितने जन्म तक श्रेष्ठ गति प्राप्त करते हो, अंतमति सुगति है ना, भनेको एक जन्म की श्रेष्ठ मत से है ना कितने जन्म तक श्रेष्ठ गति प्राप्त करते हो। सब यादगार इस संगम युग के ही हैं। यादगार क्यों बने, यादगार क्यों बने, क्योंकि इस समय याद में रहकर कर्म करते हो ना। यादगार भनेको यादमा रहेर कर्म गरेपछि त्यसको के बन्यो, हैन, यादगार बन्यो। तो हर कर्म का यादगार बन गया। खाएको पनि यादगार, सुतेको पनि यादगार, हिँडेको पनि यादगार, बोलेको पनि यादगार, छैन त। भक्तिमा सबै कुराको यादगार, त्यसको चरित्रको वर्णन छ नि त। भजन कीर्तन वर्णन सबै गर्छन् भक्तिमा। आप अमृत वेले विधि पूर्वक उठते हो तो देखो आपके यादगार चित्रों में भी विधि पूर्वक उठाते हैं, कितना प्यार से उठाते हैं। है जड़ चित्र लेकिन कितने दिल से स्नेह से उठाते हैं। उठाते भी हैं, फिर खिलाते भी हैं, फिर सुलाते भी हैं। उठाउँछन् घन्टा बजाएर, भजन गाएर, जहाँ आरती गरेर उठाएको रे, हैन। फेरि भोग खिलाउने, फेरि अब देवी देवताको अब आराम गर्ने बेला भयो भने फेरि के गर्ने, सुताइदिने, एकछिनको लागि दर्शन गर्न नदिने, फेरि सबै भक्तहरूलाई बन्द गरिदिने, आराम गर्ने। सुलाते भी हैं, खिलाते भी हैं, उठाते भी हैं, क्योंकि आप इस समय याद के विधि पूर्वक करते हो ना। तो खाना भी विधि पूर्वक खाते हो, खाना विधि पूर्वक खाते हो भन्नुहुन्छ बाबा। कसरी खाने खाना, बाबाले भन्नको नि त, यहाँ दिदीले थोरै भने र बाबाले भन्नको नि त। यो त बाबाले सबै कुरा स्पष्ट हामीलाई हैन मुरली चलाउनुहुन्छ। तर भगवानको वाणी थोरै न्यारा हुन्छ,
अलौकिक हुन्छ नि। त्यसले गर्दा समझ्न हामीलाई अलिकति हाम्रो बुद्धि धेरै दैहिक धन सम्पत्ति वस्तु व्यवहार पदार्थ लौकिक कामकाज कारोबारमा फस्या हुन्छ नि, त्यही भएर भगवानको भाषालाई छिट्टो क्याच गर्दैन के। त्यही भएर यसलाई के गर्नुपर्छ, अलि शुद्धिकरण गर्नुपर्ने हुन्छ। त्यही भएर बाबाले हैन मन्थन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, शुद्धिकरण गर्नु पर्यो हैन। त फेरि जति शुद्धिकरण हुन्छ फेरि हाम्रो भाषै त्यस्तै बन्छ। फेरि भगवानको भाषा सो हाम्रो भाषा बन्छ। खाना भी विधि पूर्वक खाते हो ना, भोग लगाकर खाते हो ना, या जैसे हैं वैसे ही खा लेते हो? हाँ, भोग लगाकर खाते हो? हाँ, ल जसले भोग लगाउनुहुन्छ उहाँले हात उठाउनु त। बाबा पकाएर खाना पकाएर बाबालाई भोग नलाउने, उठाऊँ कि नउठाऊँ? नहीं भोग लगाते? हाँ, भोग लगाउनुहुन्छ पक्का? ल पास। अब बाबा भन्दै हुनुहुन्छ, या ऐसे ही तो नहीं खाते हो ना? नहीं नहीं बाबा नहीं खाते भन्नु पर्यो नि, भोग लगाकर खाते हैं ना। ऐसे तो नहीं किसी को खाना देना, और त्यो पनि भन्दै हुनुहुन्छ है बाबाले। ऐसे तो नहीं किसी को खाना देना है, इसलिए जल्दी जल्दी में भोग ही नहीं लगाया। हाँ, कसैलाई छिटो खाना छ भने फेरि बिर्सी छिटो छिटो खुवाउने, पकाएर खुवाउने भनेर फेरि छिटो गर्दा भोगै नलगाइ त खान्न भन्नु बाबाले। अब बाबाले त्यसको विधि पनि बताउँदै हुनुहुन्छ। अगर किसी को देना भी है, कोई मजबूरी है, कसैलाई छिटो खुवाएर पठाउनु छ, कोही मजबुरी छ किन देना है, तो भी पहले अलग हिस्सा जरूर निकालो। सम्झ्या हैन? पहिला बाबालाई भने निकालिहाल फटाफट, अनि बल्ल के गर, भोग बसेर लाउन नभ्याए पनि बाबालाई भनेर के गर, हाँ छुट्याऊ, निकालिहाल, अलग हिस्सा जरूर निकालो। ऐसे नहीं किसी को खिलाकर पीछे भोग लगाओ। हो, कसैलाई खुवाइसकेर पछि भोग लगाउनु त हुँदैन। तो विधि पूर्वक खाने से सिद्धि प्राप्त होती है, खुशी होती है, निरंतर याद सहज रहती है। तो अमृत वेले से लेकर रात तक जो भी कर्म करो, याद के विधि पूर्वक करो, तब हर कर्म की सिद्धि मिलेगी। सिद्धि अर्थात प्रत्यक्ष फल प्राप्त होता रहेगा। तो सबसे बड़े ते बड़ी सिद्धि है प्रत्यक्ष फल के रूप में अतीन्द्रिय सुख की अनुभूति होना। सदा सुख की लहरों में, खुशी की लहरों में लहराते रहेंगे। पहले प्रत्यक्ष फल मिलता है, फिर भविष्य फल मिलता है। इस समय का प्रत्यक्ष फल अनेक भविष्य जन्मों के फल से श्रेष्ठ है। इस जन्म का प्रत्यक्ष फल अनेक भविष्य के जन्मों के फल से श्रेष्ठ है। अगर अभी प्रत्यक्ष फल नहीं खाया तो सारे कल्प में कभी प्रत्यक्ष फल नहीं मिलेगा। तो अभी अभी किया, अभी अभी मिला, इसको कहते प्रत्यक्ष फल। अहिले भर्खर सेवा गरे, अहिले भर्खर खुसी भयो, अहिले भर्खर बाबा याद गरे, अहिले भर्खर खुसी भयो, हैन? त्यही प्रत्यक्ष फल भनेको। तो यो प्रत्यक्ष फल खाऊ अनि बल्ल फेरि जन्म जन्मको प्रत्यक्ष फल पाउँछौ। अहिले यो प्रत्यक्ष फल पाएनौ भने फेरि पछिको प्रत्यक्ष फल पनि के हुन्छ, हैन, पाउन गाह्रो हुन्छ। सतयुग में भी जो फल मिलेगा वह इस जन्म का मिलेगा, दूसरे जन्म का नहीं। लेकिन यहाँ जो मिलता है वह प्रत्यक्ष फल अर्थात अभी अभी का फल है। तो प्रत्यक्ष फल से वंचित नहीं रहना, सदा फल खाते रहना। फल खाना, फल खाएपछि के बनिन्छ, ताकत आउँछ अरे, शक्तिशाली बनिन्छ अरे। अहिलेको दुनियाँको फल त त्यही फलमा पनि कति केमिकल हालेको छ, कति युरिया हालेको छ, हैन? त्यसले गर्दा त्यसमा पनि ताकत छ छैन भन्नुपर्ने आजको परिस्थिति छ। यो फलमा त केही मिलावटै छैन, छ त? यो फल त प्योर छ, शुद्ध छ। तो फल खाते रहना। कौन सा फल? प्रत्यक्ष फल। कौन सा फल खाते रहना? प्रत्यक्ष फल। तो यह प्रत्यक्ष फल अच्छा लगता है ना? ऐसा भाग्य कभी सोचा था? भगवान द्वारा फल मिलेगा, सोचा था? हाँ, यह तो स्वप्न में भी नहीं था। हाँ, भगवान द्वारा फल मिलेगा स्वप्न में भी नहीं था। तो जो बात ख्याल ख्वाब में नहीं हो और वो हो जाए तो कितनी खुशी होती है। सोच्दै नसोचेको कुरा भइदियो भने कति खुसी हुन्छ नि। तो बाबा भन्दै हुनुहुन्छ, आजकल की अल्पकाल की लॉटरी आती है तो भी कितनी खुशी होती है, और यह प्रत्यक्ष फल सो भविष्य फल हो जाता है।
अभी को वर्तमान को प्रत्यक्ष फल सो भविष्य फल हो जाता है। तो नशा रहता है ना, कभी कभी कम कभी ज़्यादा तो नहीं नशा क्या कहिले फेरि धेरै कहिले फेरि थोरै, यस्तो त हुँदैन भन्नुहुन्छ बाबा। तो सदा एक रस स्थिति में उड़ते चलो। सेकंड में उड़ना सीख गए हो ना, या ज़्यादा समय लगता है? सेकेन्ड में उड्न सिक्यौ, उड्नलाई समय त लाग्दैन। उड्छु भन्दा भन्दै फेरि योगमा बस्यो, उड्छु भने उड्छु भन्दा भन्दै फेरि सेतै बत्ती बलिसक्यो, उड्नै सकेन भने टाइम लाग्यो है ना। यस्तो त हुँदैन। उड़ना समय तो नहीं लगता है ना, ज़्यादा समय। संकल्प किया और पहुँचे परम धाम पहुँच गए, सतयुग में पहुँच गए, सूक्ष्म वतन में पहुँच गए, मधुवन पहुँच गए, संकल्प किया और पहुँच गए। इतनी फास्ट गति है हाँ, इतनी फास्ट गति। अच्छा, तो सभी संतुष्ट हो ना? माताएं संतुष्ट हो? माताएं सदा संतुष्ट हो अन्ना बाबाले। कभी परिवार में भी लौकिक द्वारा असंतुष्टि तो नहीं होती? बाबाले त गाली गरे नि मिठाई लाउँछ नि त, लाउन र। बाबाले बन्दर भने पनि मिठै हुन्छ, बुद्धु भने पनि के हुन्छ तिमी मिठै हुन्छ। पत्थर बुद्धि भन्नुहुन्छ बाबाले कहिलेकाहीँ, त्यो पनि के हुन्छ? मिठै लाग्छ। त भगवानको त चटनी हो हैन? त त्यसमा पनि प्यार छ नि त। तो प्यार तो कहिलेकाहीँ लौकिक द्वारा असंतुष्टि तो हुँदैन भन्नुहुन्छ बाबाले। कभी तंग होती हो, कभी चंचल बच्चों से तंग होती हो। तंग कभी होना, कभी नहीं होना, तंग कभी नहीं होना। जितना आप तंग होंगे ना, उतना वो ज्यादा तंग करेंगे। इसलिए ट्रस्टी बनकर, सेवाधारी बनकर सेवा करो। मेरापन आता है तो तंग होते हो, मेरा बच्चा है और ऐसे करता है। और जहाँ मेरापन होता है वहाँ तंग होते, और जहाँ तेरा तेरा आया तो क्या होते? मेरा होता है। हाँ, मेरा होगा, मेरो मेरो सोच्यौ भने तंग हुन्छौ रे, आत्तिन्छौ, दुखी हुन्छौ। तेरा सोच्यौ भने के हुन्छौ? तेरा तेरा आया तो तैरने लग जाते हो। तैरने भनेको के हो? न्यारा उत्रिने के पौडी खेल्ने भनेको जस्तो पानीमा तैरिनु, पौडी खेल्नु। डुब्यो भने के हुन्छ? मेरा भनेपछि डुब्छौ, तेरा भनेपछि तैरिन्छौ भन्न बाबाले। पारी जान्छौ, तैरिनु पर्यो। तैरिनु भनेको उत्रिने। उत्रिन को सक्छ? पानीमा जो चिज फ्याँक्नुहुन्छ नि त्यही चीज उत्रिन्छ जो हल्का हुन्छ। भारी चीज के हुन्छ? डुब्छ। त्यस्तै हामी पनि जति हल्का त्यति तैरिन्छौँ। यो संसार रूपी विषय सागरमा रहेर पनि तैरिने के तैरिएर रहन सक्छौँ। सेकेन्ड में बाबा भन्दै हुनुहुन्छ तैरने वाले हो ना, सदा तेरा माना सोमान में रहना, मेरा मेरा कहना माना अभिमान आना, तेरा तेरा मानना माना सोमान में रहना। तो सदा सोमान में रहने वाले अर्थात तेरा मानने वाले, यही याद रखना। अच्छा, डबल फॉरेनर्स भी सिकिलादे हैं, थोड़े हैं, कितनी खुशी रहती है उसका वर्णन कर सकते हो। बेहद का बाप है तो प्राप्ति भी बेहद की है, इसलिए हद की गिनती नहीं कर सकते। बाप दादा तो डबल विदेशी बच्चों की तीव्र पुरुषार्थी की रफ्तार से देख खुश होते हैं। भारतवासी तो भारत की बातों को जानते हैं, लेकिन ये लोग न जानते भी इतने समीप तीव्र पुरुषार्थी बने तो कमाल की ना, तो डबल लक्की हो गए। और भारतवासियों को क्या नशा है कि हम ही हर कल्प में अविनाशी भारतवासी बनेंगे। तो यह नशा है ना, अविनाशी खंड भारत है, हर एक का अपना अपना नशा है। तो सभी को भारत में ही आना पड़ेगा ना। और आप बैठे ही भारत में हो, बाबा आउनुहुन्छ भारत में, सबको आना पड़ेगा सतयुगी भारत में, है ना। अच्छा, ओम शांति। वरदान सुन्नु। अब बाबाले वरदान दिनुहुन्छ, अपने मस्तक द्वारा तीसरे नेत्र का साक्षात्कार कराने वाले सच्चे योगी भव। क्या बाबा? अपने मस्तक द्वारा, ये मस्तक है ना, ये द्वारा तीसरे नेत्र का साक्षात्कार कराने वाले सच्चे योगी भव।
सच्चे योगी बाबा। विस्तार छ, यादगार में योगी के मस्तक पर तीसरा नेत्र दिखाते हैं, है ना। शंकर जी को पनि तेस्रो आँखा कहाँ देखाउँछ? यहाँ देखाउँछ। काली माँको पनि यहाँ देखाउँछ कि यहाँ देखाउनु न। हाँ, काली माँको पनि यहाँ आँखा देखाउँछ। योगी को पनि तेस्रो नेत्र कहाँ देखाउँछ? यहाँ देखाउँछ। तो यादगार में योगी के मस्तक पर तीसरा नेत्र दिखाते हैं। आप सच्चे योगी बच्चे भी अपने मस्तक द्वारा तीसरे नेत्र का साक्षात्कार कराने के लिए सदा बुद्धि द्वारा एक बाप के संग में रहो, है ना। तीसरा नेत्र को साक्षात्कार गराउनको लागि के गर्न पर्यो? बुद्धि द्वारा एक बाप के संग में रहो, है ना। अब शरीरले त अब कसको संग गर्न पर्छ? अब कहिले कहाँ जाऊ कहिले कहाँ जाऊ, हैन। तर बुद्धिले कसको संग गर? हाँ, बाबा को संग गर। एक बाप दूसरे हम, तीसरा न कोई। जब ऐसी स्थिति होगी तब तीसरे नेत्र का साक्षात्कार होगा। तेस्रो कोही नि बनाएनौ भने बल्ल तेस्रो नेत्रको साक्षात्कार हुन्छ। तेस्रो चौथो बनायो भने यो तेस्रो नेत्र फेरि के हुन्छ? हराउँछ। त्यही भएर एक बाबा दूसरा न कोई, हैन। एक बाबा दूसरे हम, तीसरा न कोई। अनि यस्तो स्थिति बनायो भने तीसरे नेत्र का साक्षात्कार होगा। अगर बुद्धि में कोई तीसरा आ गया, अब बाबाले भनिहाल्नु भयो त्यो पोइन्ट, है ना। बुद्धि में कोई तीसरा आ गया तो तीसरा नेत्र बंद हो जाएगा। तीसरा नेत्र क्या हो जाएगा? बंद हो जाएगा। इसलिए सदैव तीसरा नेत्र खुला रहे, इसके लिए याद रखना कि तीसरा न कोई। तीसरे नेत्र खुला रहे, इसके लिए याद रखना कि तीसरा न कोई, है ना। अच्छा, स्लोगन। प्रश्नचित्त बनना अर्थात परेशान होना और परेशान करना। प्रश्नै प्रश्न के मनमा, यस्तो किन उस्तो किन, हैन भन्ने आउँछ नि अनेक प्रश्नहरू के। यो प्रश्नचित बन्नु भनेको के हो त? आफू पनि परेशान हुनु र अरूलाई पनि परेशान गर्नु। त्यही भएर प्रसन्न चित्त बन भन्नुहुन्छ नि बाबाले। प्रश्नचित्त हैन, के बन? प्रसन्न चित्त बन। अच्छा, ओम शान्ति, ओम शान्ति। मुरलीको सार त सुनिसक्नु भएको छ। म घरिघरि रिपिट गरेर पनि भनिराखेको छ, तर मुख्य पोइन्टमा बाबाले भन्नुभयो योगयुक्त र युक्तियुक्त बन्नेको युक्ति, हैन। त युक्ति बाबाले बताउनु भयो नि। याद भयो होला नि सबैलाई? आज त भयो होला। अच्छा, ओम शान्ति।